काका हामी पनि कहाँ घुम्नु जाउँ होइन? कति घरमा मात्रै बस्न कोही बेला त घुम्नु पनि जाउँ न। कहाँ जानु त्यस्तो घुम्नु? अहिले सिजनमा चलेको त त्यही तारको नै हो, ती जाउँ होइन घुम्नु। नजिक पनि हो, पयु पनि दामी फुलेको छ। के जानु त्यो पयु फुलेको हेर्नु त। पयु त स्कुलको ग्राउन्डको छेउछाउ तलतिर ड्यामै फुलेको छ, त्यही हेरौँ न अन्त। हुँदैन र? होइन हौ, पयुमा त कहाँ फुलेको छ र? त्यहाँ त टी गार्डन पनि छ। याली यस्तो हेर्दा पनि दामी छ। त्यति मात्रै कहाँ छ र? हर्स राइडिङ पनि हुन्छ। अब घोडामा चढेर हिँड्दा त राजै हिँडेको जस्तो हुन्छ नि हौ। ए हो र, हर्स राइडिङ पनि हुन्छ। त्यसो भने जाउँ है हामी पनि चढ्नु। तर एउटा कुराको चाहिँ मलाई चित्तै बुझ्दैन हौ। कस्तो के कुरामा चाहिँ तपाईँको चित्त बुझ्दैन हौ? चित्त चाहिँ किन बुझ्दैन भने चाहिँ नि, त्यो हरियाली चिया बगानै बगान छैन, त्यो त्यही चियाको मुनाको चाहिँ नि चिया खानु पाउँदैन र चाहिँ अलिकति विश्वास लाग्छ। हो कि होइन हौ? हो हो नि है। हजुर।